नमस्कार अनि स्वागत गर्न चाहन्छु दर्शकबिन, म छु सरिता र तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। अहिले अत्यन्त चर्चामा रहेको लोकदोहोरी गीत सालको पाता टपरी हुने अत्याधिक धेरै हेरिएको छ युट्युबमा, 1,50,00,000 भन्दा बढी पटक हेरिएको छ। यही खुसीमा सालको पातको टपरी हुने टिमले उत्सव कार्यक्रम राखेको छ। यहाँ कलाकारदेखि लिएर प्राविधिकसम्म सबैलाई बोनस बाँडिएको छ र यही गीतमा रमाइलो पनि गरिएको छ। आउनुहोस् एकैछिन रमाइलो कार्यक्रमतर्फ लागौँ। अरे यार, त्यो केटाहरू छ नि दुइटा सालको पात गाउने, सालको पात सिर्जना गर्ने, त्यो बसन्त र कुलेन्द्र यार, भिडियोमा यस्तो दामी यस्तो हेन्सम पर्ने निस्केछ, मेरो केटाहरू लाइभ छुट्टी हुन्छ जस्तो छ। अनि दाई टेन्सन नलिनु, राम्रो गर्न लाउनु, लोकगीतमा नाच्न लाउनु यार। अबदेखि भने ए हो त्यसो हुन्छ, केटाहरूलाई भन्नु पर्ला, बसन्त एउटा कम्पोज गर्नु भन्थ्यो भाइ भन्ने कुराले। अनि आउँदै थिएँ त्यहाँ बाटोमा, आउँदै थियो ट्राफिकले, ऊ भन्दैछ फोन आइहाल्यो, इन्डियाको नम्बर छ वा, अनि कसले गर्यो इन्डियाको, त्यही पनि होइन एक्सप्रेस नम्बर उठाउनु पऱ्यो भने ट्राफिकले सिटी बजाउँदैछ, त्यही पनि गाडी गर्दै एउटा हात चाहिँ उठाएँ। त्यहीमा चाहिँ के भन्छ ऊ शाहरुख खानले, प्रेमी जी मैं आपको जानता हूँ, हाँ नमस्कार जी नमस्कार। अरे यार ये अनुष्का काम की नहीं रही, मरिष्का ठीक है, साला मेरा जीरो जीरो ही कर दिया। अनुष्का वो जो कैटरीना कहते हैं काम वाला नहीं, मरिष्का को लेते हैं, मिलाओ यार तू जुगाड़ मिलाओ, कितना पैसा पड़ेगा। अरे मैंने बोले डायरेक्टर को बड़ी याद कीजिए ना, शिव भोले बा, उसको देखते हैं, वो बहुत डेंजर है, उसको मिल के करना पड़ेगा। एकदमै निश्चय पनि सराहनीय यो अनुकरणीय काम भएको छ। सालको पात टपरी हुनी हे बराई नहुनी सलाईको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हलाईको। नसुने भए गाउन सकिन्थ्यो। म त्यति अहिले भ्याएको छैन, तर अब यो गीत मैले दुई चारचोटि राम्रैसँग सुनेको छु, सुन्न मन लागिराख्ने, मन एकदम लागिरहने खालको छ। र यसमा विशेष गरी अब म त धेरै आज चाहिँ यहाँ चाहिँ मलाई एक सानो निम्तोमै चाहिँ मैले चाहिँ म खास चाहिँ उहाँहरूलाई शुभकामना तथा बधाई दिनै भनेर आएको हो। हामीले माया गर्नुपर्छ नेपाली लोकदोहोरी, नेपाली लोकगीतलाई, आफ्नोपन भएका गीतहरूलाई, किन भन्दाखेरि आज नेपाली भाषा गोताखोर लगाएर खोज्नुपर्ने अवस्थामा पुगिसकेका छ। तपाईँहरूले याद गर्नुभएको छ कि छैन, हाम्रा साना साना नानीहरू अहिले नेपाली भाषा बोल्नलाई अड्की अड्की बोल्छन्। त्यो भनेका के हो, त्यसो भनेका के हो भन्नु, इङ्ग्लिस भन्यो भने फाल्टै आउँछ, हिन्दी भन्यो भने ट्याक्कै आउँछ। किन हो भन्दाखेरि चाहिँ नि यही लोकदोहोरी क्षेत्रको विकास नभएर हो। लोकदोहोरीलाई हेप्ने, लोकदोहोरी भनेको चाहिँ ए गाउँतिरका मान्छेले सुन्ने हो भने जस्तो। एक दिन मेरै छोरीले पनि भनिन्, म चाहिँ नि प्रायः सबै दर्शकहरूलाई थाहा छ म एउटा चाहिँ नि सानो एउटा गाडी चढेर हिँड्छु अहिले, पहिले मोटरसाइकल चढ्थेँ, सानै हो
सानै हो मेरो, जो अरूले सेलबेटले चढ्ने भन्दा सानो छ, अब त्यो त खालि एउटा हिलो धुलो छेक्ने मात्रै हो। मोटरसाइकल त्यसभन्दा अगाडि, त्योभन्दा अगाडि साइकलै चढियो नि त्यसरी त्यसमा होइन। अनि त्यसमा मैले एक दिन लोकदोहोरी बजाएर सुन्दै हिँडिरहेको थिएँ म, अरे विशेष गरी एफएमका कार्यक्रमहरू पनि सुन्ने गर्छु गाडीमा हिँड्दाखेरि, कुनै एफएमले के गीत बजाइराखेको छ के भइराखेको छ यसो सुन्ने गर्छु। अनि सुन्दाखेरि मेरो छोरीले के भनिन् भने, यो लोकदोहोरी नबजाउन न, कस्तो मलाई त त्यो लोकल बस चढेर मामा घर गएको जस्तो भयो भने भनेको, एक प्रकारले छोरीले त्यो अलिकति घुमाएर त्यो हेपेको हो मलाई, स्याटर होइन जानेर त होइन, तर त्यो पर्न गयो के त भन्दा, लोकदोहोरी भनेको चाहिँ गाउँतिर जाने मान्छेले सुन्ने हो, त्यो बस चढ्दा सुन्ने हो भन्ने जस्तो रहेछ नि त मेरो छोरीको भावना। होला सानो सानो नानीहरूलाई अहिले लाग्ला कि हामी त एकदम यो चाहिँ पप ऱ्याप विदेशी सङ्गीतहरू चाहिँ हामीले सुन्ने हो भन्ने जस्तो परेको होला। हो यो परेको ठाउँबाट हामीले बिस्तारै अब चाहिँ यो लोकदोहोरी भनेको हाम्रै हो भनेर हामीले हाम्रो अर्को पुस्तालाई दिएर जानु छ यो, होइन हामी त सधैँ रहिरहने त होइन, हामीले अर्को पुस्तालाई चाहिँ हस्तान्तरण गरेर जानुपर्छ, लोकदोहोरीलाई माया गर्नुपर्छ। म त्यही भन्न आएकै त्यही नै हो, धेरै धेरै शुभकामना, धेरै धेरै बधाई, र अहिले त अब कति 1,55,00,000 कति पुगेछ सालको पात टपरी होइन, यस्तो हुनुपर्दछ। अब जस्तो उहाँहरू जस्तो लक्का जवान यहाँ हेर्नु त कस्तो देखिरहेको छ, कस्तो देखिरहेको छ हेर्नु त, यतापट्टिको मान्छे एकदम मिलिटरीमा जागिर खाला हो, यतापट्टिको पुलिसमा जागिर खाला हो। अब उहाँहरूले अर्को कुनै काम गरेको भए पनि त उहाँको जीवन त चलिहाल्थ्यो, तर उहाँहरूले जुन लोकदोहोरी क्षेत्रमा आएर यो क्षेत्रमा त्यसका कस्ता राम्रा टिपिकल शब्दहरू छन् ती, होइन हेबरै भन्ने शब्द छ नि त, हेबरै भन्ने कुरा त त्यो इङ्ग्लिस बुकमा पाइँदैन, नेपाली गाउँ गाउँमा जानुपर्छ होइन। त्यसको लागि हाम्रो नवराज पन्तजी, उहाँले लेख्नु भएको होइन, नवराज पन्तजीलाई धेरै धेरै धन्यवाद। त्यसपछि उहाँ सङ्गीतकार हुनुहुन्छ, यता गाउने हुनुहुन्छ, विष्णुमाझी कता हराउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरू यो क्षेत्रमा लागिदिनु भयो, यति राम्रो गरिदिनु भयो। वसन्तजी के एकदमै दाजुले जे बोल्नु भएको छ त्यो सबै एकदमै ठिक छ। अब हामीले थप्नुपर्ने कुरा भनेको अलिकति आज तपाईँहरू यति धेरैजनाले हामीलाई कभर गरिदिनु भएको छ, एउटा सालको पात, एउटा लोकगीतलाई हिजो हेर्ने दृष्टिकोण र आज हेर्ने दृष्टिकोणमा एकदमै फरक बदलाव आयो, जुन एउटा सालको पातले यो माहौल सिर्जना गर्यो, यो हाम्रो एउटा संयोग, मिठो संयोग मान्दछु मैले। मैले सङ्गीतकारले यसमा बढी गर्यो, गीतकारले धेरै राम्रो लेख्यो, गायकले धेरै राम्रो गायो भन्दा पनि मिठो संयोग मान्दछु। हाम्रै फेरि वरिपरि रहेका भाकाहरू र वरिपरि रहेका शब्दहरू हामीले प्रयोग गर्ने, हाम्रो अग्रजहरूले प्रयोग गर्ने शब्दहरूलाई हामीले केलाएर एउटा गीत, लोकगीत बनायो। लोकगीत आज लोकगीतले हामीलाई तपाईँसम्म ल्याइपुर्यायो, हामीले बनायो लोकगीतले, यही नै भन्न चाहन्छु। एकदमै हामी एक्साइटेड छौँ, एकदमै हामी खुसी छौँ, त्यही खुसी तपाईँहरूसँग बाँड्नको लागि आज यो कार्यक्रम आयोजना गरेको हो। अब एकछिनमा हामी त्यो खुसी पनि सेयर गर्छौँ। गीत गाउने कि बोल्ने त होइन, अब म गाउने मान्छे गाउँदै राम्रो होइन, अब केही कुराहरू त मलाई पनि बोल्न दिनुहोस् न। यसो गर्न, यो तपाईँलाई भन्न मन लागेको कुरा चाहिँ अलिक होइन, भन्नु एकदमै तपाईँहरूले यसरी हामीलाई यसरी आज पहिले यसरी आएर हामीलाई हौसला दिनु हो, हौसला दिनु भनेर गीतबाट दिनु नि त। हामी एकदम खुसी छौँ, मेरो मिल्ने साथी हाम्रो केदारजी आइदिनु भएको छ, उहाँले हिजैदेखि सालको पातलाई फलो गर्नुभएको छ, सङ्गीतकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, वसन्तजी हुनुहुन्छ, अनि रचनाकारलाई, प्लस तपाईँहरूले हिजो सालको बाद निस्केदेखि नै फलो गरिदिनु भयो, यसमा चाहिँ नि यो सालको बाद हिट हुनुमा तपाईँहरूको पनि 100% हात छ, तपाईँहरूप्रति नै आभार प्रकट गर्न चाहन्छु। यो मिठो समयकोलाई अझ मिठो र चाहिँ नि धेरै छिटो चाहिँ नि के भन्छ जनतामा, हाम्रो दर्शक श्रोतामाझ पुऱ्याइदिने कष्ट गर्नुभयो, चेष्टा गरिदिनु भयो, त्यसको लागि तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरू, म अनि सालको बाद इन्टायर टिम, हाम्रो वसन्तजी अनि केदारजी अनि नवराजजी अनि शिवजी हुनुहुन्छ अनि आशिष अविरलजी, जस्तो यसमा चाहिँ सबैलाई, यसमा चाहिँ के छ भने नि, जस्तो अब म अहिले भर्खरकै या अहिले भर्खरै भएको कुरा भन्छु है, जस्तो उहाँले भन्ने क्रममा बिचमा एउटा बदलाव आयो भन्नु, बदलाव भनेको कहाँको शब्द, नेपाली भाषा होइन होला सायद, त्यो हिन्दी होला, त्यो मैले अघि बोल्दा बोल्दै नचाहँदा नचाहँदा टिपिकल भने यस्तो भइसक्यो, हामी चाहिँ पक्षघात भइसक्यो कि हामीलाई, अब हामी चाहेर पनि शुद्ध नेपाली बोल्न नसक्ने भइसक्यो, त्यो केले गर्दा भन्दाखेरि विदेशी गीत सङ्गीत, विदेशी चलचित्रहरू, विदेशी कार्टुनहरू, बच्चाहरूले सानैमा त्यो कार्टुन नै सबै त्यहाँबाट त्यो विदेशी भाषाको हेरेपछि उसले नेपाली भाषा कसरी सिक्ने,
उसको त्यो मानस पटलमा चाहिँ त्यो परिसकेको छ, हामी पनि पक्षघात भइसकेका छौँ, भन्न खोज्दा खोज्दै पनि नेपाली भाषा आउँदैन। त्यसैले त्यसको लागि पनि हामीले चाहिँ नेपाली कला संस्कृति यस्तै यो सालको पात मात्रै होइन, अरू त्यो सिस्नुको पात, गोगनको पातहरू, अब के आउँछन् ती सबैलाई माया गर, सल्लाहको पातहरू, तुलसीको पात, पिपलको पातहरू, सबै पातलाई माया गर्नु, माया गरौँ। डाइरेक्ट डायलग गाउँ त उहाँ हाम्रो वसन्तजीलाई पनि भन्नु पर्छ। भाको एउटा जाले रुमाल फुल भरेको छैन, भाको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो मुङले पिरतीमा गइना, पिरतीमा भइना, ए बरै हे बरै सालको पाता टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पर्छ हल्लाइको। तिनजनामा सबभन्दा राम्रो स्वर मेरै छ। हजुर, सुर्के थैली खै पूर्व पश्चिम रेल, अब कति छ कति छ यस्तै। अब तपाईँकै साथी हुनुहुन्छ कुलेन्द्र दाई होइन, हजुर, नजिक हुनुहुन्छ वसन्त दाई, उहाँहरूलाई चाहिँ तपाईँको चलचित्रमा किन समावेश हो? अब यो चाहिँ तपाईँले यस्तो कस्तो खालको प्रश्न गर्नुभयो भन्दाखेरि होइन, के अरे तपाईँ त्यो आरआर क्याम्पस चाहिँ जानुहुन्छ, ल क्याम्पस किन नगएको भने जस्तै होइन, किनभने उहाँको आफ्नो क्षेत्र छ, उहाँले यो छोडेर त्यता आएपछि त फेरि त्यता के गर्ने होइन। तपाईँले सोध्नु खोज्नुभएको प्रश्न सायद अलि मिलेन, प्रश्न के भन्न खोज्नुभयो भने उहाँको गीत किन नराख्नु भएको भन्नुभयो होइन, हो यो प्रश्न होला। हामी राख्छौँ, हामीले जस्तो राजनराज शिवाकोटीजीले राख्नु भएको छ त्यसमा सङ्गीत सुर्के थैलीमा होइन, हामीले चाहिँ चलचित्र बनाउँदाखेरि विशेष गरी कसको गीत चल्या छ, को गायक चाहिँ हिट छ भनेर हामीले हेर्दैनौँ। हामी चाहिँ नयाँ नयाँ खालको नयाँ चिज कसले लिएर आएको छ, एकदम एउटा पनि गीत ननिकालेको मान्छे पनि हुनसक्छ हाम्रो छक्का पन्जामा काम गर्नलाई चाहिँ होइन। अब यो गीत पनि हामी कहाँ आएन, आए त ल डनाटी भन्नु त दुई पैसा नाफा नआए भन्नु त, यो गीत सालको पात राख्ने हो भनेर सोध्नु भएन नि, एक वर्ष सोधेको भए नराख्ने, सालको पात जन्मिएछ भनेर नि त सोध्नु, कुनै गीत राम्रो सोध्या भए त होइन, हामीलाई सोद्धा पनि त हुन्थ्यो। आज यत्रो यति लोकप्रिय मिडियाहरू सबै हुनुहुन्छ, सबै मार्फत यदि तपाईँहरूसँग राम्रो लोकगीत बनेको छ भने कृपया हामीलाई पठाउनुहोस्, हामी त्यसमध्येबाट उत्कृष्ट छानेर कुन चाहिँ सबैभन्दा राम्रो अरू हाम्रो कथामा पनि मिल्न पऱ्यो फेरि होइन, मिल्ने चाहिँ हामी राख्छौँ एकदम यो वचनबद्ध। बुढाको डाइरेक्ट जाओस् सालको पातसँग, हल्का रमाइलो, हल्का रमाइलो। यो सालको पात्या भन्ने चाहिँ एकदमै राम्रो गीत छ, सालको पात्या मात्रै होइन अरू धेरै गायक गायिका छन्, एकदम टाङ्गी नादिन मादल बजाउनेहरू पनि छन्, सबै एकदमै सबैको एकदम नेपाली लोकदोरी लोकगीतमा चाहिँ एकदम योगदान ज जसको छ ती सबैलाई धेरै धेरै धन्यवाद, नाइस टु मिट यु भन्न चाहन्छु। भाषा कला र साहित्य रह्यो भने देश रहन्छ, भूगोल मात्रै देश होइन, यो भ्रमबाट मुक्त हुनेवाला, धन्यवाद। हामी अब फर्मल प्रोग्राममा प्रवेश गरौँ, त्यसपछि बरु हामी गौरव लागिरहेको छ, म धेरै बोल्न चाहन्न, समग्र एउटा सारांशमा भन्न चाहन्छु, हामी त हिजो लोकगीत अब माथि आउन सक्दैन, लोकगीत अब मफसलमै रहन्छ, लोकगीत गाउँ गाउँमै रहन्छ, समाजमै रहिरहन्छ, अब यो राष्ट्र अन्तर्राष्ट्रसम्म जाँदैन भन्ने जुन एक खालको हामीमा हारको एउटा हार स्वीकारे जस्तो एउटा अनुभूति हुन्थ्यो हामी सर्जकहरूमा, फिल्मको सङ्गीतले बजार तताइरहेको बेलामा, फिल्मको सङ्गीतले बजार खाइरहेको अवस्थामा हामी लोकगीतका सर्जकहरू टुलु टुलु बसेर हेरिरहेका थियौँ। तर आज एउटा सालको पातको टपरी, उखोलीको पानी लगायतका थुप्रै लोकगीतका प्रतिनिधि गीतहरू छन्, ती गीतहरूले आज लोकगीतलाई माथि ल्याएको छ, रेकर्ड बन्छन्, ब्रेक हुन्छन्, ब्रेक हुनकै लागि रेकर्ड बन्छन्, यो रेकर्ड ब्रेक गर्नको लागि अब नयाँ सर्जकहरू जन्मिन जरुरी छ, नयाँ गायकहरू जन्मिन जरुरी छ, सधैँ एकैजनाले रेकर्ड राख्न सक्दैन, सधैँ एकैजनाले रेकर्ड ब्रेक गर्न सक्दैन, र सधैँभरि एउटै सर्जकले लोकगीत हान्न सक्दैन, र यहाँ मैले देखिरहेको छु आदरणीय व्यक्तित्वहरू, मैले हृदय
हृदयबाट धेरै सम्मान गर्न चाहन्छु एकनारायण भण्डारी दाजी अगाडि हुनुहुन्छ, सर्जन सुभाष केसी हुनुहुन्छ, विमलराज छेत्री हुनुहुन्छ, थुप्रै थुप्रै सर्जकहरू हुनुहुन्छ यहाँ, श्री देवकोटा हुनुहुन्छ, देवकोटा महत हुनुहुन्छ, थुप्रै सर्जकहरूलाई म सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु। र म भुल्न नसक्ने एउटा नाम आशिष अभिरल, जो मेरो गुरुको रूपमा पनि मैले परिभाषा गर्छु कहिले काहीँ विशेष कार्यक्रममा, र उहाँसँग त म जहिले पनि लगभग नै खेलिरहेको छु सङ्गीतमा।